हेलो एन्ड नमस्ते सबैजनालाई। आज म एउटा सानो एजुकेसनल भिडियो बनाउन गइरहेको छु। सो कोभिडको केसहरू एकदम बढिरहेछ र अक्सिजन चाहिने केसहरू र भेन्टिलेटर सपोर्ट चाहिने पेसेन्टहरू एकदम बढिरहेको छ। आइसियुको अभाव छ, भेन्टिलेटर छैन। सो हाम्रो इआरमा हामीले सक्दो बाइप्याप सिप्याप युज गर्न सक्यौँ भने चाहिँ पेसेन्ट एकदम हेल्पफुल हुनसक्छ। सो यो सानो भिडियो चाहिँ हाम्रो इआरमा कसरी सिप्याप कसरी बाइप्याप चलाउने भन्ने कुरामा म बताउँदैछु। होपफुली इट विल बी युजफुल एन्ड हामीले पेसेन्टहरूमा युज गरेर उहाँहरूलाई मद्दत गर्न सक्छौँ होला। सकेसम्म सिम्प्लिफाई गर्न खोजेको छु। केही कमेन्ट केही सजेसन छ भने चाहिँ प्लिज दिनु होला फिडब्याक। थ्याङ्क यू। फर्स्टमा फिजिकल पार्टको कुरा गर्दाखेरि चाहिँ यो तार भयो, सकेट भयो होइन। डिफ्रेन्ट मेकको आउँछ तर मेन बेसिक कम्पोनेन्ट्सहरू सेम नै हुन्छ। सो एउटा पार्टमा चाहिँ ह्युमिडिफायरको लागि चाहिँ लिक्विड राख्ने ठाउँ हुन्छ। सो यसमा देख्नुभयो होइन। सो यसमा चाहिँ हाम्रो डिस्ट्रिब्युटर राख्नुपर्ने हुन्छ र प्लिज हरेक पेसेन्टमा यो चाहिँ चेन्ज गर्ने गरौँ। सो यो भयो अनि त्यसपछि सर्किट भयो। सर्किट आएर चाहिँ पेसेन्टमा हामी युजली यो फेस मास्क भयो। तर कोभिडको केसमा चाहिँ यो देख्नुभयो नि जुन भेन्ट यहाँ एक्सपिरेटर भेन्ट छ, यो भेन्ट चाहिँ यहाँ तलपट्टि भएको यो भेन्ट नभएको मास्क मगाउँदा बेस्ट हुन्छ। र यदि यो भेन्ट तल भएको खण्डमा चाहिँ हामीले यहाँ चाहिँ भाइरल फिल्टर हालेर त्यसपछि एक्सपिरेटर भेन्ट अनि त्यसपछि यो राख्यो भने चाहिँ सबसे बेस्ट हुन्छ। अब हाम्रोमा चाहिँ अहिले यो अभाइलेबल छैन, त्यही भएर मैले यसमै डेमोन्स्ट्रेट गर्न लागिरहेको छु। देख्नुभयो नि यहाँ एक्सपिरेटर भेन्ट छ होइन, जसले गर्दा चाहिँ एरोजोल एकदमै धेरै जेनेरेट हुन्छ। त्यही भएर अहिले हाम्रो इआरको लागि चाहिँ हाम्रो जुन नेगेटिभ प्रेसर सोकल नेगेटिभ प्रेसर भएको रुममा मात्र युज गर्नु होला। र पेसेन्टले युज गरेपछि चाहिँ यसको माथि एटलिस्ट सर्जिकल मास्क लगाइदियो भने जुन एरोजोल जेनेरेट हुन्छ त्यसको अमाउन्ट अलिक कम हुन्छ। सो यो लगाउँदाखेरि चाहिँ हामीलाई थाहै छ। सो मजाले सिल हुनु पऱ्यो होइन, यो त छँदैछ। सो अन गर्नलाई यो भयो। ओके। सो अनि यतिकै सेटिङ अलरेडी छ भने त यतिकै यो जस्तो डबल क्लिक गर्दाखेरि सुरु हुन्छ। जस्तो देख्नुभयो यो सुरु भयो। तर सपोज हामीलाई सेटिङ चेन्ज गर्नु पऱ्यो भने युजली सबै जस्तो बाइप्यापमा चाहिँ यो जुन साइन देख्नु भएको छ नि ट्रायङ्गलको, ट्रायङ्गल र यो दुवै एकैपल्ट एकछिन प्रेस गऱ्यो भने चाहिँ सेटिङमा जान्छ जुन हामीले अब देख्नुभयो नि। सो अब हामीले चाहिँ यो आइप्याप इप्यापहरू बढाउन सक्छौँ घटाउन सक्छौँ है। सपोज अहिले हाम्रो इप्याप 10.5 छ, आइप्याप 20 छ। सो यसलाई हामी घटाउने बढाउने गर्न सक्छौँ है। यो भयो। त अब कति बढाउनु त कति राख्नु भन्ने कुरा गर्नलाई चाहिँ म अर्को पार्टमा अलिकति भन्छु। सो सेटिङ चेन्ज गर्नलाई अगेन यो ट्रायङ्गलवाला सेप र यो बटन एकछिन प्रेस गर्ने होइन, मोड देखाइरहेको छ। सो हामी मोडमा प्रेस गर्छौँ र यसलाई चेन्ज गर्छौँ होइन, सिप्याप मोड। ठिक छ। सिप्याप मोड गर्ने बित्तिकै स्टार्टमा 4बाट स्टार्ट हुन्छ र हाम्रो टार्गेट कति हो 6मा लाने होइन। अनि सपोज अब हामीले 6 पहिलादेखि नै 6मा राखेको थियो, अब हामी अझै बढाउन चाहन्छौँ भने यसलाई क्लिक गऱ्यो एन्ड देन हामीले बढाउन सक्छौँ। बढाउँदाखेरि 2 डिजिटभन्दा बेसी नबढाउने। सो लेट्स से अब हामीले 7, 8मा हाल्यौँ होइन। अनि अर्को कुरा याद गर्नुपर्ने चाहिँ सिप्याप बढाउँदाखेरि चाहिँ पेसेन्टको इन्टरथोरासिक प्रेसर बढेर बिपी घट्न सक्छ। सो भाइटल चाहिँ मोनिटर गरेर राख्नुपर्ने हुन्छ। सो हामीले नन इन्भेजिभ पोजिटिभ प्रेसर भेन्टिलेसनको कुरा गर्दाखेरि चाहिँ बेसिकली दुईवटा टाइप हुन्छ, बाई लेभल पोजिटिभ एयरवे प्रेसर भेन्टिलेसन र कन्टिन्युस पोजिटिभ एयरवे प्रेसर। ओके। सो फर्स्टमा सिप्याप चाहिँ अलिक सिम्पल हुन्छ। सो सिप्यापमा चाहिँ हामीले एउटा मात्र प्रेसर इन्टर गर्छौँ जुन चाहिँ एक्सपिरेटरी प्रेसर पनि भन्छौँ त्यसलाई होइन। सो अझै एक्सप्लेन गर्न सजिलोको लागि चाहिँ सपोज यो टाइम भयो, यो चाहिँ प्रेसर भयो। सो नर्मलमा चाहिँ अब सो यो चाहिँ नर्मल भेन्टिलेसन नेगेटिभमा जान सक्छ होइन। सो यो नर्मल भेन्टिलेसन भयो भने हामी सिप्यापमा के गर्छौँ भन्दाखेरि एक्सपिरेसनमा एउटा सेट प्रेसर फिक्स गरिदिन्छौँ ताकि एल्भोलाहरू चाहिँ एक्सपिरेसनमा पुरा कोल्याप्स हुँदैन। सो लेट्स से हामीले यो पेसेन्टको 4
मा सेट गऱ्यौँ भने के हुन्छ त सो यु प्रेसरभन्दा कम चाहिँ झर्न दिँदैन मसिनले एक्सपिरेसन गर्दाखेरि सो यो चाहिँ सिप्याप भयो अब यस्तो बिरामीको ग्राफ कस्तो हुन्छ भन्दाखेरि इन्सपिरेसन चाहिँ उसको आफ्नो हुन्छ इन्सपिरेसनमा मसिनको केही पनि हात हुँदैन भेन्टिलेसनमा केही पनि हेल्प गर्दैन सिप्यापले तर एक्सपिरेसनमा चाहिँ यो प्रेसरभन्दा तल चाहिँ जान्दैन ओके सो माथिको चाहिँ पेसेन्टको आफ्नो एफोर्ट अनुसार हुन्छ तर यो जुन सेट सिप्याप थियो जुन हामीले 4 राख्यौँ त्योभन्दा कम चाहिँ झर्दैन यो चाहिँ सिप्यापमा भयो अब बाइप्यापमा के हुन्छ त हामी यो एक्सपिरेटरी प्रेसर साथसाथै इन्सपिरेटरी प्रेसर पनि फिक्स गरिदिन्छौँ त्यही भएर बाइप्यापले चाहिँ भेन्टिलेसनमा नै हेल्प गर्छ सो लेट्स से यो पेसेन्टको हामीले आइप्याप अथवा इन्सपिरेटरी प्रेसर चाहिँ 12 सेट गऱ्यौँ भने के हुन्छ त आइप्यापमा सो 12/4 सेट गऱ्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि एक्सपिरेसनमा 4 भन्दा तल जान दिँदैन र इन्सपिरेसनमा चाहिँ 12 को मसिनले हेल्प गर्छ यस्तो हुन्छ यसको कुरा ओके सो यो नर्मल रेस्पिरेसन हो भने यो सिप्यापमा यस्तो हुन्छ सो एक्सपिरेसनमा मात्रै प्रेसर दिन्छ व्हेरेज बाइप्यापमा चाहिँ इन्सपिरेसन प्लस एक्सपिरेसन दुवैमा पोजिटिभ प्रेसर दिइरहेको हुन्छ ओके सो अब हाम्रो कोभिडको कन्टेक्स्टमा चाहिँ मेनली के प्रब्लम हुन्छ सो समराइज गर्नलाई चाहिँ सो 3टा मेन सेटिङ हामीले एन्टर गर्नु पऱ्यो आइप्याप इन्सपिरेटरी प्रेसर कति राख्ने इप्याप एक्सपिरेटरी प्रेसर कति राख्ने र त्यस्तो गर्दा डेल्टा कति हुन्छ डेल्टालाई हामीले प्रेसर सपोर्ट पनि भन्छौँ जुन भनेको चाहिँ प्रेसर सपोर्ट अथवा डेल्टा चाहिँ इट्स इम्पोर्टेन्ट यो चाहिँ के हो भन्दाखेरि यो के पनि होइन खासै यो आइप्याप माइनस इप्याप ओके सो अर्को स्टेप भनेको चाहिँ हामीले बुझ्नु पऱ्यो कि पेसेन्टको अक्सिजनेसन प्रब्लम हो कि भेन्टिलेसन प्रब्लम हो सो युजली कोभिड पेसेन्टमा अक्सिजनेसनकै प्रब्लम हुन्छ पिओ2 लो हुन्छ सेचुरेसन मेन्टेन भइरहेको हुँदैन सो त्यो चाहिँ अक्सिजनेसन भयो र त्यो कन्डिसनमा हामीले कसरी अक्सिजनेसनलाई बेटर गर्ने भन्दाखेरि इप्याप बढाएर इप्यापले के गर्छ त इप्याप हामीले बढायौँ भने के हुन्छ त अक्सिजनेसन बढ्छ के सो यो बढायो भने अक्सिजनेसन बढ्छ इप्याप भनेकै सिप्यापमा चाहिँ सिप्याप भयो भेन्टिलेटरमा चाहिँ पिप सो एक्सपिरेसनमा हामीले एक्सपिरेसन गर्दाखेरि प्रेसर बढायो भने के हुन्छ त अक्सिजनेसन बेटर हुन्छ ओके सो पेसेन्टको अक्सिजनेसनको प्रब्लम छ भने हामीले के गर्छौँ त इप्याप बढाउँछौँ यो डेल्टा अथवा प्रेसर सपोर्ट चाहिँ सेम राख्छौँ सपोज पेसेन्टको भेन्टिलेसन पनि प्रब्लम छ सपोज जस्तै सिओपिडी पेसेन्टहरूमा CO2 रिटेन्सन भइरहेको छ होइन त्यो अवस्थामा चाहिँ हामीले के गर्छौँ त प्रेसर सपोर्टलाई बढाउनु पर्छ प्रेसर डेल्टा बढ्यो भने के हुन्छ त PCO2 घट्छ ओके सो इन्भर्सली प्रोपोर्सनल अब इक्जाम्पल गर्दा अलिकति इक्जाम्पल लिएर गर्दा अलिक सजिलो हुन्छ होला सपोज भर्खर एउटा पेसेन्ट आएको थियो कोभिडको होइन उसको PO2 चाहिँ उति जस्तो थियो PCO2 नर्मल नै थियो ओके भनेको मतलब एबिजीमा चाहिँ देयर इज नो मेटाबोलिक रेस्पिरेटरी एसिडोसिस PCO2 नर्मल तर उसको PO2 लो छ अब हामीले के गर्नु पर्यो त पेसेन्टको के प्रब्लम छ त अक्सिजनेसनको प्रब्लम छ सो हामीले के चल्नु पर्यो त सपोज हामीले यस्तो केसमा चाहिँ सिप्याप मात्र युज गर्दा पनि हुन्छ मोडमा गयो एन्ड देन सिप्याप गर्यो सिप्याप चाहिँ जस्तै 10/5 युज गरेको थियौँ भने अब के गर्नु पर्यो त हामीले इप्यापलाई बढाउनु पर्यो नि त बढाउँदाखेरि धेरै एकदमै धेरै छिटो नबढाउने सो 2 अराउन्ड 2 to 3 जस्तो जस्तै 5 छ भने हामीले 7 पुर्याउँछौँ इप्यापको सेटिङलाई चाहिँ हामीले 7 गर्छौँ तर 7 गरेर हामीले आइप्याप 10 नै हाल्यो भने के हुन्छ त डेल्टा घट्यो नि जुन हामी डेल्टा घटाउनु छ त्यो डेल्टा चाहिँ हामीले कति राख्छौँ अघि कति थियो त डेल्टा 5 थियो नि अघि होइन सो त्यही भएर हामी डेल्टा 5 नै राख्छौँ त्यसको लागि हामीले आइप्याप कति राख्नु पर्यो त ओके सो 12 यही छ सो नयाँ सेटिङ चाहिँ यो हुन्छ ओके हामीले इप्याप बढाएको हो तर डेल्टा सेम गर्नु जतिले हामीले इप्याप बढाउँ त्यति नै आइप्याप बढाउँछौँ ताकि डेल्टा सेम नै होस् किनभने उसलाई डेल्टा बढाउनु पर्ने भेन्टिलेसन केही पनि प्रब्लम छैन ठिक छ सो अर्को कन्डिसन लिउँ लेट्स से PO2 यो पेसेन्टको नर्मल छ COPD पेसेन्ट छ PO2 नर्मल छ PCO2 चाहिँ एकदमै हाई छ लेट्स से 70 अनि हामीलाई चाहिँ यो घटाउनु छ ओके PCO2 घटाउनु छ यो पेसेन्टलाई भने चाहिँ हामी के गर्छौँ त यस्तो केसमा चाहिँ हामी डेल्टालाई बढाउने टार्गेट गर्छौँ ओके सो फर्स्ट अफ अल हामीलाई यो केसमा इप्याप बढाउनु छ त छैन नि त किनभने उसको अक्सिजनेसन त प्रब्लम छैन अक्सिजन ठिक छ सो हामी इप्याप 5 नै हाल्छौँ
हाम्रो डेल्टा बढाउँछ अघि डेल्टा कति थियो त 5 है सो लेट्स चाहिँ हामी यसलाई 7 मा हाल्छौँ भने अब हामी आइप्याप कतिले बढाउनु पर्यो त 14 मिल्यो 5 7 8 9 10 11 सरी 12 ओके सो इप्याप हामीले बढाएनौँ किनभने हामीले PO2 बढाउनु छैन पेसेन्टको अक्सिजनेसन ठिक छ हामीलाई डेल्टा बढाउनु छ 5 बाट 7 पुर्याउनु छ त्यही भएर हामीले आइप्याप चाहिँ 2 ले बढायौँ अब अर्को कन्डिसन लियौँ लेट्स से उसको दुवै प्रब्लम छ PO2 पनि कम छ ओके अनि PCO2 पनि हाई छ सो हामीलाई यो केसमा के गर्नु पर्यो पेसेन्टको अक्सिजनेसन पनि बेटर गर्नु पर्यो भेन्टिलेसन पनि हेल्प गर्नु पर्यो सो इप्याप पनि हामी 2 ले बढाउँछौँ सो लेट्स से इप्याप 5 बाट 7 पुर्याउँछौँ डेल्टा फर्स्टमा 5 थियो भने यसलाई पनि 7 पुर्याउँछौँ सो 7 + 7 कति हाल्नु पर्यो त 14 ठिक छ सो सेटिङ चाहिँ यसरी चलाउने हो तर प्योर हाइपोक्सिक पेसेन्ट छ कोभिड पेसेन्ट छ भने सजिलोको लागि चाहिँ हामी सिप्याप मोडमा गएर खालि जुन यो मात्रै सेट गर्ने एभ्री 2 ले बढाउँदै गए पनि हुन्छ तर भेन्टिलेटर प्रब्लम छ पेसेन्ट डिस्ट्रेसमा गइरहेछ PCO2 हाई छ भने चाहिँ हामीले बाइप्याप सेटिङमा हालेर डेल्टा कति हाल्ने त्यही अनुसार इप्याप र आइप्याप यसरी हाल्न सक्छौँ सिम्प्लिफाई गर्न खोजे होला बाइप्याप मजाले युज गरौँ पेसेन्टहरूमा अनि यो सेटिङहरू मिलेन जस्तै यो डेल्टाहरू कम घटी इप्याप एकदमै धेरै हाई अथवा यो डेल्टा एकदमै न्यारो भयो भने पेसेन्टलाई झन् हामीले गाह्रो गर्न सक्छौँ सो त्यही भएर एटलिस्ट यति बेसिक थाहा पायो भने राम्रो फुल्ली सिम्प्लिफाई भयो होला र अझै पेसेन्टहरूमा चलाउँ इन्टुबेसन सकेसम्म नगरौँ कुनै कन्डिसनमा बाइप्याप चलाउन मिल्दैन एकदमै ड्राउजी छ एयरवे मेन्टेन गरिरहेको छैन भमिटिङ छ भने चाहिँ हामी इन्टुबेसन गर्नुपर्ने हुनसक्छ तर सकेसम्म त्यो कन्डिसनमा जान्छ लेट्स युज बाइप्याप अथवा सिप्याप लिबरली थ्याङ्क यू सो मच